कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सत्यपथमा हामीले राजनीतिक सामाजिक र रा सांस्कृतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ पहिलो संविधान सभामा जातीय मुद्दा यसरी उठ्यो राजनीतिक दलहरूले ती मुद्दाहरूलाई किनारा लगाउन सकेनन् जसका कारण पहिलो संविधान सभाको अवसान हुन पुग्यो दोस्रो संविधान सभामा पनि राजनीतिक दलहरू जातीय मुद्दामा एक ठाउँमा उभिन सक शक, सकेनन् जसका कारण दोस्रो संविधान सभाको एक वर्षभित्र मुलुकलाई नयाँ संविधान दिने सम्पूर्ण राजनीतिक दलको प्रतिबद्धता यति बेला खेरा गरिसकेको छ जातीय पहिचानका आधारमा राज्य पुनर्संरचना हुनुपर्छ भन्ने मुलुकको तेस्रो शक्ति एकीकृत माओवादी अहिले मोर्चाबन्दीमा लागिराखेको छ र आन्दोलनको नेतृत्व पनि गरिराखेको छ अहिले काङ्ग्रेस एमाले सँगै एकीकृत माओवादी भित्र पनि एकाद व्यक्तिहरू जातीय राजनीति गर्नु हुँदैन मुलुकमा सदियौँदेखि जातीय सद्भावपूर्ण अवस्थामा रहेको यो मुलुकलाई जातीय द्वन्दमा फसाउनु हुँदैन भन्ने ओकालत गरिराखेका छन् अझ यस्तो ओकालत गर्ने व्यक्तिहरू काङ्ग्रेस एमाले भित्र जनजातिकै नेताहरू बढी देखिन्छन् आजको प्रस्तुतिमा हामीले नेकपा एमालेका नेपाल शेर्पा सङ्घका पूर्व अध्यक्ष अहिलेका सल्लाहकार कृपासुर शेर्पासँग छलफल गर्दैछौँ आउनुहोस् उहाँसँगको छलफललाई अगाडि बढाउँ पहिलो संविधान सभा विशेष गरी जातीय मुद्दाका कारण अवसान भयो दोस्रो संविधान सभाको दलहरूले प्रतिबद्धता जनाएको एक वर्षभित्र संविधान दिने प्रतिबद्धता सँगसँगै एक वर्ष बित्यो र दलहरू अहिले कलहमा लिएका छन् यो संविधान सभाभित्र जातीय मुद्दा जसरी पेचिलो बनिराखेको छ यो दलहरूले अपरिपक्वता अपनाएका कारण यसो भइराखेको छ अथवा होइन यो बहस भइराखेको छ यसलाई यहाँले कसरी प्रस् हाम्रो जस्तो जातीय सद्भाव धार्मिक सहिष्णुता नेपाली नेपालीबिचको मित्रता एकतालाई जिम्मेदार राख्ने सवाललाई बिर्सेर र कम्युनिस्ट पार्टी जस्तो मानिसकै अन्तर्राष्ट्रिय जात जाति बनाउने सिद्धान्त भएको पार्टीहरूबाटै नेपालमा जातीय भाषिक राज्यको अवधारणाको जुन बहस अगाडि सो त्यसैको प्रतिफल अघिल्लो संविधान सभाले सार्थकता पाउन सकेन अर्थात् संविधान सभाले तोकिएको समयमा आम नेपाली जनताको हित र पछिमा राष्ट्रको हित र पछिमा सबैको स्वामित्व ग्रहण गर्ने खालको संविधान दिन सकेन र त्यसको अवसान स्वाभाविक रूपमा हुनुपर्थ्यो र भयो र दोस्रो संविधान सभाले पनि एक वर्षभित्र जुन संविधान बनाउने प्रतिबद्धता जाहेर गर्यो र त्यसको एउटा कार्यतालिका पनि बन्यो त्यो कार्यतालिका र अन्तरिम संविधानको मातात रहेर संविधान सभा तथा व्यवस्थापिका संसद कार्य सञ्चालन नियमली सहमतिद्वारै पारित गर्यो र त्यसमा भनिएको के छ भने सकेसम्म सहमतिद्वारा संविधान जारी गर्ने सहमति हुन नसके प्रक्रियाद्वारा जारी गर्ने त्यो नियमवलीले अङ्गीार गरेको पाटो हो र यी सबै पाटोलाई बिर्सेर अहिले जुन किसिमले एउटा पहिचानको मुद्दा उठाएर एउटा नेपाल जस्तो मुलुकमा एउटा जातीय भाषिक राज्यको अवधारणाको बहस अगाडि सारेको छ र जसले सुरुमा यो कुरालाई बहस गर्दै आयो उसैले पनि हामीले बुझाउन सकेनौँ जातीय भाषिक राज्य भनेकै होइनन् भन्ने जस्तो भनिरहँदा फेरि पनि हामी कहाँ जातीय भाषिक राज्यबाटै जात जातिहरू प्रताडित बनेको स्थिति हो खस राज्य खस भाषा र त्यसको चरित्रले अनेकौँ भाषा भाषी र जात जातिलाई थिचुमिचुमा पारेको तितो यथार्थ था, पनि हो यो यही कुरालाई उठाए कि राज्यले उनीहरूको भाषा धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धन र विकास नगरिदिएको कारण भाषा लोभ उसको पहिचानको आदर्शिलाई गुम्यो त्यसो हुँदाखेरि यी सबै जात जातिको भाषा धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धन र विकास राज्यले चाहिँ जिम्मेवारीको साथ त्यसको प्रवर्धनमा चाहिँ लाग्नुपर्छ भने ढङ्गको मान्यताको बहस एक ढङ्गले हाम्रो जस्तो चार जात छत्तिस वर्णको साझा फुलवार रहेको मुलुकमा सबैको पहिचानको आधारशिलाको संरक्षण संरक्षण विकासको निम्ति आदिवासी जनजातिहरूले कुरा उठाउनु त्यो अदसम्म स्वाभाविकै हो तर ती राज्यले सुनियोजित ढङ्गले यो ढङ्गको हरकत गरेको भन्ने मलाई विश्वास लाग्दैन तर हाम्रो नेपालको जुन डाइभर्सिटी हो डाइभर्सिटीलाई जीवन्त राख्ने सवालमा चाहिँ राज्यले इनिसिएसन लिनु पर्थ्यो नै त्यो हदसम्म लिनुपर्छ राज्यले इन्स्टिट्युसनमा यो देशको जिम्मेवार राजनीतिक शक्तिले त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने पाटोबाट भएको बहससम्म त्यो मानवीय संवेदनाको आधारमा एउटा मानव अधिकारको दृष्टिले उसको नैसर्गिक अधिकारको दृष्टिकोणले त्यो हदसम्मको बहस चाहिँ स्वाभाविक हो भन्ने लाग्छ तर जहाँसम्म हाम्रो जस्तो एउटा विकासशील राष्ट्रमा प्रवेश नगरिसकेको मुलुक जहाँ सधैँ देखेको जाति सद धार्मिक सहिष्णुता मित्रता एकताका साथ हामी बसेका छौँ विदेशी राष्ट्रहरूमा एउटै धर्मभित्रको क्याथोलिक र प्रोटेसन बम आनुहान गर्छ र मुस्लिम धर्मको सिया र सुन्ने बम आनुहान गर्छ हाम्रोमा त यत्रो विविधताभित्र पनि भी जीवन्त एकता छ नि र त्यो जीवन्त एकतालाई कसरी अझ घनीभूत बनाउने कसरी अवसर नपाएका पहुँच नपुगेका ना गर नागरिकहरूलाई उनको नेतृत्व विकास ने गरेर रा। राज्यमा एउटा गरिखाने नागरिकको रूपमा चाहिँ उनीहरूलाई स्थापित गर्ने भन्ने सवालमा चाहिँ बहस हुनु पर्थ्यो जहाँसम्म जातीय भाषिक राज्यको अवधारणाको कुरा छ त्यसले तपाईँलाई थाहा छ विदेशमा इथोपिया नाइजेरिया हाइटी कोसोभो युगण्डा बुरुन्डी जस्ता देशहरूमा यस्तै जातीय द्वन्द्वले गर्दाखेरि विदेशबाट शान्ति सेना माओवादी मोर्चाले जातीय भाषिक राज्य नै मागेको छ भन्दै हुनुहुन्छ तपाईँ उनीहरू एकतर्फ आन्तरिक रूपमा बसेर जातीय भाषिक राज्य नै हाम्रो अन्तिम मकसद हो भन्ने ढङ्गले बस गर्छन् आन्तरिक रूपमा तर बाहिर सार्वजनिक गतिविधिहरूमा त अस्ति एउटा अन्तर्क्रिया कार्यक्रममा माओवादीकै तपाईँको चाहिँ उपाध्यक्ष नारायण काजी श्रेष्ठले यहाँ बुझाइमा गलत भयो हामीले भाषिक राज्य कहाँ भनेको हौँ र हामीले पहिचान मात्रै भने हो भन्नेको जस्ता बसहरू आए र यो एउटा कान्तिपुरमा लेख पनि आएको थियो डाक्टर बाबरम भट्टराले विराटनगरमा गएर एउटा कार्यक्रममा बोल्दाखेरि हामीले भाषिक राज्य भनेकै होइन भन्ने कुरामा आयो तपाईँहरूले बुझ्न गलत गर्नुभयो कि होइन बाहिरी रूपमा अन्तर्राष्ट्रिय जगतलाई देखाउँदा दे एउटा ढङ्गको बहस गर्नुहुन्छ तर भित्र आन्तरिक रूपमा चाहिँ यो देशका लामो समयदेखि शोषण तमा परे उत्पीडन परेर उत्पीडन र विभेदमा परेको भन्नेहरूलाई जातीय भाषिक राज्यको लालीप देखाएर रा। यत्रो दस दो दस वर्षको जनयुद्ध गरिसकेपछि अहिले त्यो मुद्दा छाड्यो भने त उनीहरू त काहीँ कहि रहँदैन भन्ने चाहिँ तपाईँको चाहिँ एउटा त्रासले त्यो मुद्दा बहस गरेको मात्रै वास्तव भित्री रूपमा उन्नति नै नै हुने रणनीतिक रूपमा यो देशका आम आदिवासी जनजाति मधेसी मुस्लिम दलित भन्नेहरूलाई चाहिँ एउटा रणनीतिक रूपमा उयो गरेर एउटा राजनीतिक शक्ति आर्जन गरेर राज्य सत्ता कब्जा गर्ने एउटा अविष्टले मात्रै त्यो बस ल्याइएको मेरो चाहिँ आफ्नो बुझाइ हो तपाईँ आफै आदिवासी जनजातिको हक हित र अधिकारका लागि लामो समय लड्दै आउनु भएको छ हजुर नेपाल शेर्पा सङ्घको पूर्व अध्यक्ष अहिले सल्लाहकार समिति हुनुहुन्छ फेरि पनि सदियोदेखि थिचोमिचोमा परेका जनजाति लाई अधिकार दिने सन्दर्भमा तपाईँकै पार्टी एमाले पनि अलिकति खुम्छ नि तपाईँ आफै पनि त्यसलाई अलिकति अर्कै ढङ्ग व्याख्या गर्ने गरिरहँदा कतै त्यो पुरानो सभ्यता हामीसँग अझै जीवित छ त्यो पुरानो व्यवहारले अझै पनि आदिवासीहरूमा छन् होइन त्यस्तो होइन वास्तवमा एमाले यो देशका आदिवासी जनजातिहरूको कहिले पनि विरोधी होइन तर उसको आफ्नो राजनीतिक जस्तै छ आम आदिवासीजनको भाषा धर्म संस्कार संस्कृतिको संरक्षण संवर्धन विकास गर्ने र उनीहरूले राज्यमा पहिचानसहितको पहुँच र प्रतिरोध सुनिश्चित गर्ने गराउने दिशामा उसको के अरे कार्यनीति कार्यदिशै छ तर के छ भने यहाँ त हामीले चाहिँ जातै पछिको भाषै पछिको राज्यको अवधारण चाहिँ एमालेको त्यो नीतिभित्र पर्दैन स्वाभाविक हो तर किनभने हाम्रो जस्तो सद्भाव र सहिष्णुता भएको मुलुकमा त्यो खालको चाहिँ बहस चलाएर लामो समयदेखि आफूलाई शोषण उत्पीडन र विभेदमा परेको भन्नेहरूलाई एउटा रणनीतिक रूपमा उपयोग गरेर रा, आफ्नो राजनीतिक अविष्ट पुरा गर्नेतर्फ नेकपा एमाले छैन अहिले आम आदिवासी जनजातिको आवश्यकता भनेको मैले बुझेको उसले खोजेको अवसर हो उसले खाना खोजेको दुध हो गाईको होस् कि भैँसीको होस् उसले दुध चाहेको अथवा डेरी प्रडक्ट नै किन्नुहोस् उसले दुध चाहेको र उसले सही समयमा दुध पाउनु पर्यो अथवा उसको योग्यता क्षमता छ यो राज्यको हर क्षेत्रमा सङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सहितको पहुँच र प्रतिनिधित्व सम्बन्धजनक पहुँच र प्रतिनिधित्व मात्रै खोजेको र त्यही पाटोबाट चाहिँ नेकपा एमाले जहिले पनि बस र पहिर गरिरहेको यहाँलाई म निवेदन गर्दछु गर्द अब मानिलिउँ माओवादीले भनेको जस्तो गरी हजुर जातीयतालाई त्यसमा पनि आदिवासी जनजातिलाई उनीहरूको मुद्दालाई सम्बोधन गर्ने गरी राज्य पुनर्संरचना गरियो सङ्घीयतामा गइयो भने मान्नुहोस् तपाईँहरू पनि सहमति हुनु बिग्रिने चाहिँ के हो यदि ए, ए नेकपा माओवादीहरूले वास्तवमै जाति भाषिक राज्यमा आधारित सङ्घीयता दिने भएको भए अघिल्लो संविधान सभामा चार सय उन्नाइसजनाले सही गरेर ल्याएको कुरालाई किन उनीहरूले संसद के अरे संविधानसभा भङ्ग गर्यो त्यो दिने गरी ल्याएको होइन भने तीबाट प्रुफ भइहाल्छ नि दिने गरी ल्याएको भए त चार सय उन्नाइसजनाको दुईटै बहुमत हुँदाखेरि त उसले त गर्थ्यो नि त त्यसो हुँदाखेरि उसले आम आदिवासी जनताको हित र पक्षमा उनीहरूलाई चाहिँ राज्यको मालिक बनाएर रा उनीहरू नागरिक बन्नेवाला छैन ना? त्यसो भने अब माओवादीले भनेको जस्तो जाति भाषिक आधारमा संहितामा द्वन्द होइन यस्तो छ यसो सुन्दाखेरि मेरो जस्तो अनुहार गरेको मान्छेहरूलाई जाति भाषिक राज्यको कुरा सुन्दा आत्मनिर्णयको अधिकारको कुरा सुन्दा मूलभाषीको अग्रधिकारको कुरा सुन्दा आइलो कन्भेन्सन वान सिक्स नाइनको कुरा सुन्दा संयुक्त राष्ट्रसँग जारी नागरिक बडापत्रको कुरा सुन्दा होइन पहिचान छ जातीय भाषिक राज्य आइदिए हुन्थ्यो भइदिए हुन्थ्यो भनेर उसलाई सुन्न कर्णपरि लाग्न सक्छ तर त्यसको व्यवस्थापनको पाटो पाटोबाट जिम्मेवारी लिनुपर्छ एउटा सामान्य सामाजिक संस्था सञ्चालन गर्दा त्यसको चाहिँ हो जस्तो त्यसको व्यवस्थापनको चुनौती के देख्नुभयो र तपाईँहरूले यसको विपक्षमा आवाज उठाएर हाम्रो जस्तो घनीभूत रूपमा चेतना स्तरको विकास नभइसकेको नागरिक समाजमा यस्तो खालका आफू आफू बिच नै काटमार हुने खालको बस र पैरवी गर्नाले भोलि अकल पनि दुर्घटना हुनसक्छ त्यो भनेको त्यो भनेको त यहाँ त भोलि तपाईँ र मेरो भेट्यो भने तपाईँको समुदायले तपाईँलाई त्यो जनजातिसँग जो किन भेटिस भन्न सक्छ त्यो छेत्री बाहुनसँग किन भेटिस भने मेरै समुदायले भन्न सक्छ त्यसो हुनाले यो खालको परिवर्तन ल्याउन खोजेको त हामीले जस्तो हो मानिलिनुहोस् उहाँ नाइजेरियामा पहिला जाति भाषिक राज्यको चाडा चाहिँ सङ्घ बनाएको थियो हुँदा हुँदा अहिले द्वन्द्व हुँदा हुँदा छ छैत्तिसवटा बनिसक्यो र त्यहाँ चाहिँ एक जातिले अर्को जाति यस्तो गरी सिद्ध्याउँछ कि तिन दिनको सुत्केरीलाई पाता फर्केर लडाउँछ उसको ससुरा सासु शाशुर, जेठाजु जेठानी देवर देवरानी श्रीमानलाई पाता फर्केर भित्ता मगाएर राख्छन् तिन दिनको नानी त्यहाँ राख्छ त्यो सुत्केरीमाथि यो शब्द प्रयोग गर्नु मिलेन हुने समयको सबै खालको सामूहिक रूपमा चाहिँ ज्यादाति गरिसकेपछि अनि ती सबै अघि उभिएको उसको परिवारको मान्छे मार्छन् अनि त्यो तिन दिनको नानी मार्छ लास्टमा चाहिँ त्यो सुत्केरी मार्छ अब हामीले खोजेको परिवर्तन हामीले चाहेको परिवर्तन सोचेको परिवर्तन त्यो खालको हो मारा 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 र तपाईँलाई म भन्छु विदेशीहरू नेपाल किन आउँछन् हिमाल चढ्ने चढाउनेको भन्दा फाइभ पोइन्ट सेभेन प्रतिशत मात्रै आउँछ हनमुन र एडभेन्चरको लागि चाहिँ टुरिज्मको लागि उनीहरू चाहिँ तपाईँको चाहिँ टु पोइन्ट सेभेन पर्सेन्ट मात्रै आउँछ बाँकी सबै कसरी आउँछ भन्दाखेरि उनीहरूको दोस्रोमा क्याथ र पर्सेन्ट मारा मार्छ सिआर शून्य मारा मार्छ तर नेपालमा त यत्रो डाइभर्सिटीभित्र पनि कसरी युनिटी ए कायम गरेर बसेको नेपालको जस्तो मिलेर बसेको सामाजिक जीवनशैली चाहिँ उनीहरूको देशमा लगेर कसरी लागू गर्न सकिन्छ भनेर अध्ययन गर्ने चाहिँ विदेशीहरू नेपाल आउँछन् त्यो विदेशीहरू नेपाल आउँदाखेरि सङ्घीयतामा जान सकिएन भने पनि त द्वन्द्वको बिउ त रोपियो उहाँहरूले पनि नाटक मात्रै गरेको हामीले नमानेको हो भनेर नाटक मात्रै गरेको भित्री आत्मादेखि त जातिभाषी राज्य दिने त उहाँहरू छैन उनीहरूले त रणनीतिक रूपमा उपयोग गरेको भन्दैछु एउटा खसीलाई पुच्छरदेखि टाउको भन्दा चार फिट पर चाहिँ समयको लामा लौरो पुच्छरमा बाँध्यो ढा ढाडमा बाँधि कमा छातीमा बाँध्यो घाँटीमा बाँधि सिङमा बाँधिाल्छ त्यो चार पर टाउको भन्दा चार फिट पर को लट्ठीको टुप्पोमा के घुमाउँछ घाँस झारिदिन्छ त्यो पहिचान सहितको एकल पहिचान सहितको जाति भाइसीको राज रूपमा घाँस झुन्या हुन्छ अनि त्यो खसी घाँस खान हिँड्छ चार फिट पर लट्ठी भएकोले त्यो लट्ठीमा हिँडिहाल्छ त्यो खसी मर्छ तर त्यो झुन्याँ घाँसतिर खान पाउँदैन र न्युरन खाउँ भने पनि उसलाई शिरदेखि पुछारसँग बाँधिएको छ त्यो लट्ठीले अथवा रूपमा पार्टीको पार्टीको विधिले बाँधे त्यसमा उसले न्युरे पनि किन किन त्यसो हुनाले उनीहरू दिने गरी ल्याएको भने एउटा राज्य सत्तामा कब्जा गर्ने उद्देश्यले मात्रै यो ल्याएको हो त्यसो भने जनजातिहरूले कुरा बुझेनन् कि उत्पीडनमा विभेदमा र बहिष्करणमा परेको भन्नेहरूले त्यो अनुभूति गर्नेहरूले ओहो यो त राज्यको मालिक हुन पाइने भयो पुस्ताको भविष्य सुदृढ हुने भयो इतिहास कायम हुने भयो भन्ने ढङ्गबाट मात्रै सोचियो तर वास्तवमा जुन त्यो नी, नीति ल्याइएको छ नि त्यो नीति चाहिँ हाम्रो पक्षमा चाहिँ लागू गर्ने गरी ल्याएको हो कि उपयोग मात्रै रणनीति र प्रयोग मात्रै गर्ने गरी ल्याएको हो त्योसम्म चाहिँ नबुझेको चाहिँ मेरो आफ्नो अनुभव आफूलाई मात्रै अग्रभागमा राखेर हेरिएको कारणले यी मुद्दाले प्रसरे पायो र त्यसलाई व्यवस्थापन गरेर यो देशको जिम्मेवारी राज्य भने अब संविधान सभामा के हुन्छ यो सहमति भयो सहमतिबाट सहमति नयाँ प्रक्रियाद्वारा आम नेपालीले स्वामित्व ग्रहण गर्ने खालको मुलुकलाई अग्रगति दिने खालको मानव अधिकारको पूर्ण प्रत्यावृत्व भएको राष्ट्रियको आएको न्यायिक वितरण हुने खालको न्यायिक वितरण गर्ने कुरालाई व्यवस्थापन गर्ने खालको संविधान आउँछ तपाईँ जस्तो नि अब प्रक्रियामा गएर बनाइएको संविधान टिक्नेवाला छैन नागरिकले आगो लगाइदिन्छन् भनेर भनिराखेका छन् यो बेला अधिक अधिक सहमतिको प्रयास सहमति भनेको दुई तिहाई हो तर पनि अहिले पनि त सदन स्थगित गरेर सबै फरक विचार राख्ने फरक मत राख्ने राजनीतिक शक्तिहरूसँग वार्ताको प्रक्रिया त छ नि त वार्ता गरे पनि त प्रक्रिया हो हरेक कुरा वार्ता टुङ्गेपछि पनि प्रक्रियामै जाने हो त्यो सहमति भयो भने प्रक्रियामा त जानु पऱ्यो नि र कति दिन अनिर्णयको बन्दी बनाउने के मुलुकलाई असफल राष्ट्र बनाएर जाने हो तपाईँ आदिवासी जनजाति विरोधी त होइन होइन म आफै आदिवासी नस् लगाऊँ तर के छ भने सत्य कुरा कतिपय वासम्म तितो हुन्छ कि सत्य कुरा तितो हुन्छ त्यसो हुँदाखेरि के म आफ्नो पहिचान चाहन पहिचान त दिएको छ त पहिचानको आधारमा सङ्ख्याको आधारमा समानुपातिक प्रतित्व गर्ने गरेर हामीले जनजाति आन्दोलन गरेरै राज्य सत्ताबाट ला हामीले बिस बुझ्ने सम्झौता गरेको जनजाति आदिवासी जनजाति महासङ्घ मार्फत मार र <laughs> त्यही भएर अहिले चाहिँ विभिन्न सरकारी निकायहरूमा विभिन्न चाहिँ तपाईँको प्रहरीमा आदिवासी जनजाति महिला दलित मधेसी मुस्लिम कोटा छ नि त्यो हाम्रो आन्दोलन ल्याएको हामी त राज्य सत्ताबाट अवसर चाहियो सबैले खोजेको अवसर हो त्यसो भन्दाखेरि अब राज्य सत्ता भनेको त जातको नाम आए पनि भाषाको नाम आए पनि जेको नाम आए पनि त्यो राज्य कसले सञ्चालन गर्छ त्यो राज्य राजनीतिले सञ्चालन गर्छ नसले लिङ्ग क्षेत्रीय आधारमा होइन भने नि अब अघि पनि यहाँले भयो एकीकृत माओवादी स्वयं आफैले यो मुद्दा उठायो अब उसलाई ल्यान्डिङ ल्यान्डिङ अब छ आफै चाहेको छैन फेरि पनि यो मुद्दाले दोस्रो संविधान सभालाई कहिलेसम्म अल्झ्याउँछ एउटा जिम्मेवार संविधान सभाको सदस्य भएको नाताले भन्नु त पर्ने हो तर पनि के छ भने अहिले प्र वार्ताको प्रक्रिया गइरहेको हुनाले र त्यसलाई व्यवस्थापन गर्ने हाम्रो सहमुखी लागिरहेको हुनाले राजनीति दलसँग कुराकानी भइरहेको हुनाले र त्यो तु वार्ता टुङ्गेपछि सदन बोलाएपछि कहिलेसम्म टुङ्गिन्छ भने अब छिटो भनेको जेठ पन्ध्रमा संविधान आउनु पऱ्यो ढिलो भनेको भदोवस जान सक्छ तर संविधान त जसरी पनि मानिलियो संविधान आयो जस्तो अब तपाईँहरू अधिक सहमति भन्दा पनि प्रक्रियामै जान्छौँ पनि भन्दै हुनुहुन्छ संविधान जारी भइसकेपछि पनि अब मुलुकमा जातीय र भाषिक खालको विवाद र ती त देखि सुरु भयो नेपाली अवस्था के होला नेपाली बिच जातीय रूपमा भाषिक रूपमा क्षेत्रीय रूपमा विवादै छैन हामी नेपाली बिच सनातनदेखिको एकअर्का बिचको ट्रस्ट सह बोध मित्रवत व्यवहार जीवन्त छ आम नेपाल कहाँ जानु तपाईँ गाउँ गाउँ जानुहोस् न कसले मागेको छ जातिवासीको राज्य यहाँ दुई चारजना त दस बिसजना एक सय एक डेढ सय मान्छे काठमाडौँमा उफ्रेर जातिवासी राज्यको बस गरेर हुन्छ आम जनताले बुझ्नु पर्यो यही कुरा तपाईँले बुझाउन सक्नु भएन होइन आम रूपमा बुझाउन सक्नु सक्नु भएन अब हाम्रो पाटोबाट त हाम्रो विचारसँग आबद्ध सम्बद्ध समर्थक शुभेच्छुकहरू त बढ्दै सुन्छौँ नि हामी यो कुरा त्यही भएको हुनाले हामीले नरहे बाँस नबजे बाँस फुरीको तालबाट जानु हुँदैन त्यसभन्दा पहिला राष्ट्र बचाऊ राष्ट्रियता बचाऊ राष्ट्रिय अखण्ड जोगाऊ अनि त्यस पछाडि हामी बिचको विभिन्न किसिमको जति पनि विवादहरू छ बसेर बस सलफल गरेर नटुङ्गिने कुनै प्रशेषण राष्ट्र जोगिँदैन भन्ने तपाईँको निष्कर्ष हो कि होइन होइन तर एक कालको ढङ्गले त अनि असफल राष्ट्र भएपछि के राष्ट्रियताको कुरा गर्ने के राष्ट्रिय अखण्डता कुरा गर्ने असफल राष्ट्र भइसकेपछि त्यसो हुनाले राष्ट्रलाई जोगाउँ राष्ट्रिय अखण्डता बचाउँ नेपाली बिचको सद्भाव सहित मित्र जिम्मा राखौँ र ऐतिहासिक कालदेखि भएका कमी कमजोरीहरूलाई सच्याउँदै नयाँ ढङ्गले नयाँ युगमा कसरी प्रवेश गर्ने भन्ने पाटोबाट सोचौँ र हामी र हाम्रो भन्ने भावना आत्मसाद राखेर सोचौँ असम भन्ने कुरा के छ मिलनबिन्दु जहाँ पनि हुन्छ जतिखेर पनि हुनसक्छ मानिन्छ जस्तो अब दलहरूले पनि जातीय उत्थानका लागि आफ्नै ढङ्गका घोषणापत्रहरू सार्वजनिक गरेका छन् र प्रतिबद्धता पनि उनीहरूको उस्तै छ फेरि पनि अब मुलुकको अन्तरिम संविधान दलहरूले गणतन्त्र आइसकेपछि निर्माण गरे यो अहिलेको संविधानले जातीय स्वतन्त्रता जातीय समानता र जातीय अधिकारलाई सुनिश्चित गर्दै आदिवासी जनजातिको सम्मान कति गरेको छ समानमा असमानभन्दा पनि के छ भने मानव अधिकारको पूर्ण प्रत्याभूति भएको विधिको शासनको व्यवस्थापन भएको रुल अफ ल होइन यो कुरामा त सबै एक छन् नि त्यो भित्र को ठुलो को सानो को बलवान को कमजोर त्यो ढङ्गले त ट्रिट गर्दैन नि तर राज्यले दिने जुन सेवाग्राहीलाई सेवा दिने कुरा त समान ढङ्गले दिन्छ नि त तर यसरी गर्दा गर गर्दा पनि पछि परेका शिक्षामा पछि परेका रोजगारीमा पछि परेका अवसरमा पछि परेकाहरूलाई उनीहरूको नेतृत्व विकास गरेर उनीहरूको शैक्षिक उन्नयन गराएर उनलाई सबैले मूल प्रभाव ल्याउने चाहिँ राजनीतिको दायित्व हो नि त राजनीतिक कर्मीको दायित्व हो नि त राजनीतिक नेतृत्वको दायित्व हो नि त राजनीतिक पार्टीको दायित्व हो नि त त्यसो हुनाले त्यो ढङ्गले चाहिँ सोच्नु पऱ्यो आफ्नो आफ्नो चाहिँ के भन्छ डम्फू बजाएर मात्रै त भएन तर मुलुक कहाँ छ हामी कहाँ छौँ र हाम्रो अर्थ कहाँ छ आम नेपालको अवस्थामा आदिवासी जनजातिहरू हेपिएको दमनमा परेको अवस्था हो कि अतिवादी चिन्तन सोच बोक्नेहरूले आफूले त्यो ढङ्गले प्रस्तुत गर्ने गर्छन् तर के छ भने हामीले अधिकार मात्रै खोज्ने कर्तव्य पनि त निर्वाह गर्नुपऱ्यो नि राष्ट्रपति के गरेँ समाजपति के गरेँ राष्ट्रिय अखण्ड जोगाउन मैले के गरेँ भन्ने ढङ्गले पनि त जानुपऱ्यो नि आफूले पाए भयो अरू जाँसीको होस् भन्ने ढङ्गले त जानु भएन नि त्यसो हुँदाखेरि समग्रतामा सोच्नु पर्यो तपाईँले यसो भनिरहँदा यही मुलुकमा जातीय आधारमा सरकारी सेवाहरूमा प्रवेश पाउने त्यो परम्परा जीवित छ भर्खर त थाहा हुनु भन्दा हामीले अब बैसठ त्रिसठीको आन्दोलन ताक हामीले चाहिँ आन्दोलन गरेर सरकारसँग बिसवितीय सहमति गरेर जातीय जनसङ्ख्या आधारमा हर क्षेत्रमा राजनीतिक पार्टीको केन्द्रीय निकायदेखि गाउँबाट तहसम्म निकार निकार फेरी नेपाली सेनामा प्रवेश हुनका लागि यो जातलाई निश्चित गरिन्छ फल्नु जातलाई आह्वान गरिन्छ भन्ने ढङ्गको व्यवहार होइन त्यो त्यो ढङ्गले निश्चित गर्ने थिएन कानुन त व्यवहार त थियो त्यो व्यवहार त आज पनि जीवित छ होइन कानुन त कानुन त विधान त केही थिएन त्यस्तो तर पनि त्यहाँ चाहिने एक सात्र एक एक ढङ्गको समुदायको मात्रै पहुँच पर्दैन देख्यो त्यसो हुनाले मान्छेले त्यहाँ जान चाहेर पनि जान सकेनन् त्यसमा उसको योग्यता क्षमताको आधारमा उनीहरूलाई समावेशी गरेर लैजानुपर्छ सबै क्षेत्रमा त्यसरी लानुपर्छ भन्ने ढङ्गको नेपाल आदिवासी जनजाति को छा झन्डा बोकेर हामीले आन्दोलन गरिसकेपछि बिस बती समाप्त गरेर सबै क्षेत्रमा जाति जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हो न्यूनतम एक जाति एक प्रतिनिधित्व त्यस्तो गरेर लाने जसले आफूलाई पुगेन राज्यको कुनै अङ्गमा हाम्रो सहभागिता भएन त्यो कारणले हामीले देख्ने बित्तिकै अड्डाबाट दिने सेवा प्रभावमा विभेद गरियो भन्ने ढङ्गको बस पनि आएको हुनाले त्यो ल्याइएको र बिस्तारै बिस्तारै के छ भने हामी नेपाली हौँ नेपालको हर हर अङ्गमा हर निकायमा हाम्रो उपस्थित हुन्छ त्यो के को आधारमा छ त्यो जातको आधारमा देखेको योग्यता क्षमताको आधार सिएनमा जानु पऱ्यो त्यसको नाप नक्सा त पुग्नु पऱ्यो हाइट पुग्नु पऱ्यो छाती पुग्नु पऱ्यो वेट पुग्नु पऱ्यो योग्यता पुग्नु पऱ्यो त्यो क्षमता पुग्नु पऱ्यो त्योभित्रको कम्पिटिसन हुनु पऱ्यो नि त्यो कम्पिटिसन कोभित्र हुने भयो त्यही जाति जाति बिच जनजाति बिचै हुने पऱ्यो जनजातिको कोटामा जनजाति बिचै हुने भयो र खुल्ला कोटामा अन्य अन्य समुदायको मान्छेहरू आउँछन् महिलाको कोठा महिला आउँछ मधेसीको कोठा मधेसी आउँछ मधेसी मधेसी प्रतिस्पर्धा हुन्छ त्योभित्रको प्रतिस्पर्धा भएर आउने हो नि त अब यो जातीय मुद्दालाई हजुर सम्बोधन गर्न र यसलाई किनारामा पुर्याउनका लागि अथवा यसलाई यसभित्रका इस विवादको समाधान खोज्नका लागि तपाईँहरूको अब यो देशको मैले कुरा यो देशको आम आदिवासी जनजाति मुस्लिम मधेसी दलित भन्ने समुदायहरूले तिनवटा सह मात्रै मागेको छ धेरै मागेको छैन तिनवटा स एउटा सत्ता सत्ता भनेको राज्य सत्तामा सहभागिता होइन त्यो राजनीति मार्फत पुग्न सकिन्छ mm -hmm. त्यो सत्तामा पुगेपछि अर्को स भनेको के हो स्रोत त्यो स्रोतमा उनीहरूको हात पुग्नु पऱ्यो स्रोत भनेको नेपालको बजेटमा त्यो बजेटको बाँडफाँड गर्दा चाहिँ तपाईँको न्यायिक वितरण हुनु पऱ्यो अनि त्यति न्यायिक वितरण भएपछि के हुन्छ सबैले के गर्छ तेस्रोसँग आउँछ सम्मानको अनुभूति गर्छ विवाद टुङ्ग्यो यसरी हो जाने त्यसका लागि काङ्ग्रेस एमाले सबै तयार छन् त्यो त काङ्ग्रेस एमालेकै नेतृत्वमा त भएको यो सम्झौता त्यतिखेर त त शान्ति प्रक्रियामा आइपुगेकै थिएन आइसकेकै थिएन कृपा श्रू शेर्पाजी यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी मुलुकमा अहिले जातीय र भाषिक विवाद जुन किसिमबाट फैलिँदो छ यसमाथि आफ्ना महत्त्वपूर्ण धारणा पनि राखिदिनु भयो यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ यो सत्यपथ कार्यक्रमका सम्पूर्ण टोली तपाईँ मार्फत टोलीलाई धन्यवाद दिन्छु यहाँसम्म आएर मलाई पनि आफ्नो विचार राख्ने मौका दिएकोमा धन्यवाद हजुर यहाँलाई पनि